समाजवादी पार्टी का नेता माननीय उपेन्द्र यादव लाई बोल्न म अनुमति दिन्छु। समय 18 मिनट। माननीय सदस्यले रोस्टम प्रयोग गर्न सक्नुहुनेछ। यसपछि माननीय श्री मुकुन्द्र नेपाने सम्मान्य सभामुख महोदय, सरकारले 77-78 को नीति तथा कार्यक्रम अनावश्यक भोल्युममा प्रस्तुत गरेको छ र मुलुकमा अहिले चार खालका मुख्य रूपले चार किसिमका सङ्कटहरू देखा परेको छ। एउटा स्वास्थ्य सम्बन्धी संकट, अर्को मानवीय संकट, अर्को आर्थिक संकट र राजनीतिक संकट देखा परेको छ। यी संकटहरूलाई कसरी हल गर्ने, कसरी यसबाट पार पाउने स्पष्ट छैन। स्वास्थ्यमा अहिलेसम्म चाहिँ के छ भने न्यून संख्यामा आइसोलेसन वार्डहरू छ, क्वारेन्टाइन स्ट्यान्डर्ड छैन, भेन्टिलेटर छैन, औषधि छैन, उपकरण छैन, जनशक्ति छैन, ह्युमन रिसोर्सेस र इक्विपमेन्ट्सको अत्यन्त अभाव छ र वैज्ञानिकहरूले र डक्टरहरूले भनिराखेका छन् कि जुन जुलाईमा पिक आवर आउँदैछ, यो अत्यधिक बढेर जान्छ भनेर। यसको व्यवस्था कसरी गर्ने हो अत्तोपत्तो छैन। जिल्ला प्रादेशिक केन्द्रीय अस्पतालहरूको तयारी न्यून रहेको छ, रोगसँग लड्न सक्ने अवस्था रहेको छैन। यो नीति कार्यक्रमले महामारीलाई सम्बोधन गर्न सकेको छैन। यसलाई सम्बोधन गर्नका लागि तत्कालीन, मध्यकालीन र दीर्घकालीन राहतहरू परिचालन गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने कतै व्यवस्था गरिएको छैन। आवश्यक पर्ने जनशक्तिको आपूर्ति र त्यसको परिचालन, ह्युमन रिसोर्स र इक्विपमेन्ट्सहरूको व्यवस्थापनको कुनै ठर ठेगानै छैन, अत्यन्त अभाव रहिरहेको छ। अहिलेसम्म सरकारले गरेको लकडाउन बाहेक, न्यून परीक्षण बाहेक केही गर्न सकेको छैन। अहिले पनि बच्चाहरू, वृद्धहरू चाहिँ के भन्दाखेरि मा कुपोषण र दीर्घ रोगीहरू देखा पर्न थालिसकेका छन्। अहिलेसम्म देशभरिमा पिआरसी टेस्ट गर्ने व्यवस्था हुनुपर्नेमा कहीँ देखिएको छैन। कोरोना भाइरस एट्याक भइरहेको बेलामा मुलुकले खास गरिकन टोबाकोलाई ब्यान गर्नुपर्ने हो, तर त्यसतर्फ ध्यानै गएको छैन। त्यस्तै गरिकन मानवीय सङ्कटमा अहिले भारतीय सिमाना लगायत विदेशहरूमा र भारतीय सिमानामा सबभन्दा हजारौँ हजार नेपालीहरू उताबाट धक्का दिएर नेपाल जा भन्छ, यताबाट धक्का दिएर उता जा भन्छ, कहाँ जाने हो? अब नो म्यान्स ल्यान्डमा मधेस आन्दोलनको बेला यता चाहिँ गोली ठोक्ने, उता गएर नो म्यान्स ल्यान्डमा बस्नु परे जस्तो बस्नुपर्ने हो कि के हो? ती एउटा ठुलो मानवीय सङ्कट त्यहाँ उत्पन्न भइरहेको छ। गरिबहरूको लागि खाद्य सुरक्षाको सङ्कट परिरहेको छ। अहिले माल न्युट्रिसन बढ्दै गएको छ, एकदम चाहिँ गरिब रेखामुनि रहेकाहरूले राहत, पर्याप्त राहत, आवश्यक राहत समेत पाइराखेको व्यवस्था रहेको छैन। अब विदेशबाट आउने नागरिकहरूलाई कहाँ राख्ने हो, कहाँ व्यवस्थित गर्ने हो? सरकारको कुनै दृष्टिकोण, कुनै व्यवस्था नै छैन। त्यसै गरिकन आर्थिक सङ्कटको रूपमा हेर्दाखेरि राजनीतिक स्थिरता र समृद्ध नेपालको नारा दिएर वर्तमान सरकार बनेको हो, तर
बजेट खर्च गर्ने क्षमता र अवस्था नै छैन। अहिले वर्ल्ड बैंकले भर्खरै निकालेको इन्फर्मेसनमा 2.5% वृद्धि दर र त्यो पनि तल्लो गइरहेको छ। यसले आर्थिक सूचकांकहरू खस्ने, रेमिटेन्सहरू खुम्चिने र गिरावट आउने, वित्तीय संस्थाहरू धराशायी हुने, बैंकहरू दिवालिया हुने, भ्रष्टाचार र अनियमितता तीव्र गतिले बढ्ने संकेत दिइसकेको छ। यसलाई रोक्ने कुनै उपाय देखिँदैन। पछिल्लो छ वर्षमा सभामुख महोदय 60 अरब रुपियाँभन्दा बढी कृषि अनुदानमा प्रवाह भएको छ, तर वास्तविक किसानले नपाएको गुनासो बढिरहेको छ। यस्तो अवस्थामा कृषिको उत्पादन दोब्बर गर्ने कुरा हावादारी कुरा बाहेक केही पनि होइन। आर्थिक सूचकांकको स्थिति नराम्रो हुँदै गएको छ, विपन्न वर्गले निकै कष्ट भोग्न पर्ने अवस्थाहरू आउँदै गएको छ। भर्खरै गरिबीबाट केही परिवारहरू माथि आएका थिए, ती अझ फेरि गरिबीतर्फ र दरिद्रतर्फ फर्किँदै गएका छन्। यसलाई रोक्ने उपाय खोइ, उत्पादन र सप्लाई चेन नै ठिक भएन भने यो अर्थव्यवस्था कहाँ धराशायी भएर जान्छ? सङ्कटग्रस्त इकोनोमीलाई कसरी माथि ल्याउने, कसरी रिकभरी गर्ने, त्यसको पोलिसी खोइ, रिकभरी पोलिसी नै छैन गभर्मेन्टसँग। र त्यसै गरिकन कृषि बजार र भण्डारणको अभावमा घरेलु उत्पादन चाहिँ के छ भन्दाखेरि खेर गइरहेको छ, किसानले सडकमा फाल्नुपर्ने स्थिति आइसकेको छ। अब सीमा पारी र बाहिरबाट आउने ती युवाहरूलाई देशमा चाहिँ पूर्वाधार विकास, कृषि उत्पादन र साना उद्योग लगायतकाहरूमा इङ्गेज गराउने प्लानिङ खोइ नीति कार्यक्रममा। लोकल प्रोडक्टको म्यानेजमेन्टै छैन। अब खाने पानीको कुरा गर्दाखेरि मलाई एउटा याद आउँछ, कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री हुँदाखेरि मेलम्चीको कुरा आएको थियो। अहिले प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीजी ओलीजी आइपुग्दाखेरि 10 दर्जन प्रधानमन्त्रीजी हुनुभएको रहेछ, तर र 4-5 जना प्रधानमन्त्री त परलोक गइसक्नुभयो, तर मेलम्ची चाहिँ आएको छैन। यस्तै हावादारी कुरा गरेर चाहिँ समस्या हल हुँदैन। औद्योगिकरणको पक्षमा अब उद्योग र व्यवसायीहरू उद्योगीहरूको लगानी प्रवर्धन गर्ने पक्षमा र कुनै नीति नै आएको छैन। रुग्ण उद्योग सञ्चालन गर्ने भन्ने त विगत वर्षदेखि प्रत्येक सरकारले भन्दै आएको, तर किन आजसम्म एउटा पनि रुग्ण उद्योग सञ्चालन हुन सकेन? किन लगानीकर्ताहरू तर्सिएका छन्, लगानी गर्न इच्छुक छैनन्? बाहिरी र आन्तरिक दुवै लगानीकर्ताहरू नेपालमा किन लगानी गर्न चाहिरहेका छैनन्? यसको कारण के हो त भन्दाखेरि सरकारको गलत नीति, कानुनी गलत व्यवस्था र लगानी मैत्री वातावरण नभएकै कारणले लगानीकर्ता हतोत्साहित भएर गएका छन्, कति आएर पनि फर्केर गइसकेका छन्। अब समुद्रमा नेपाली जहाज, के अरे समुद्रमा नेपाली झण्डावाहक जहाज एकपटक राणाजीहरूले पनि चलाएका थिए। योभन्दा अगाडिको बजेटमा के अरे नीतिमा पनि भनिएको थियो। अहिले त्यो भनेको भनेका छन्, यता अहिलेसम्म ऐन मसौदाकै क्रममा छ। कोशी गण्डकी नदीको रुट अध्ययन गर्ने काम पनि भएको छैन, यो कसरी सम्भव हुन्छ? कहाँबाट यो कुरा आइरहेछ? कृषि सिँचाइको अभाव, अकासे खेतीको भर पर्नुपर्ने अवस्थामा कृषिमा रोजगारीको सिर्जना कसरी हुन्छ? र सबभन्दा ठुलो कुरा के हो भने अहिलेको नेपालको जुन भूनीति छ, भूमि सम्बन्ध छ, यसलाई क्रान्तिकारी परिवर्तन नगरिकन कृषिलाई औद्योगिकरण र गर्न सकिँदैन, र कृषिलाई औद्योगिकरण व्यवसायीकरण नगरिकन गरिबी र बेरोजगारीको समस्या पनि हल गर्न सकिन्न। तर त्यसतर्फ कुनै नीतिमा कुनै स्पष्टता नै छैन। कृषि क्षेत्रलाई कसरी अगाडि बढाउने हो? तपाईँको विदेशमा उत्पादित माल बेचेर ट्रेडर बढाउने कि या म्यानुफ्याक्चरिङहरू बढाएर देशको अर्थतन्त्र उठाउने हो? यो नीति कार्यक्रम एकदम दिशाहीन भएर गएको छ। र श्रम क्षेत्रमा देखा परेको असरलाई कसरी हटाउने हो, कसरी कम गर्ने हो, त्यो चाहिँ के छ भन्दाखेरि नीति र कार्यक्रममा कतै उल्लेख गरिएको छैन। अहिलेसम्म सभामुख महोदय 1800 वटा निर्माणाधीन आयोजनाहरू अल्पत्र परेका छन्, 118 अर्ब लगानी भइसकेको छ,
त्यसलाई फोकस गर्न सकिएको छैन, फोकस गरिएको छैन। हुलाकी राजमार्गको कुरा गरिन्छ, हुलाकी राजमार्गको कुरा गरेको त कई दशक भइसक्यो। सायद त्यो लाग्छ मधेसबाट हुलाकी राजमार्ग गुज्रिने भएको हुनाले त्यो सम्पन्न नगर्न इच्छा भएको हो कि, र त्यो हुलाकी राजमार्ग किन बनिरहेको छैन, त्यो त ब्याकबोन अफ द इकोनोमी हो त्यो देशको। तर त्यसमा चाहिँ के छ भन्दाखेरि पर्याप्त ध्यान, बजेटको लगानी र कार्य भइरहेको छैन। त्यस्तै गरिकन अघि कुरा उठ्दै थियो निजगढ विमानस्थलको, अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ, निजगढ विमानस्थल बन्नुपर्छ, तर वन र पर्यावरणलाई संरक्षित गर्दै त्यो बन्नुपर्छ। वन र पर्यावरणलाई संरक्षित गर्न सकेन भने भोलि ठुलो इकोलोजिकल क्राइसिस र क्लाइमेट चेन्जको इफ्याक्ट र ग्लोबल रूपमा आइरहेको चाहिँ के छ कि क्राइसिस चाहिँ नेपालमा तीव्र गतिले र ठुलो मारमा नेपाली जनताहरू पर्न सक्दछ। अहिलेको समष्टिगत रूपमा नीति हेर्दाखेरि सहरमुखी र धनी वर्ग लाभान्वित हुने, ग्रामीण जनता र गरिबहरू उपेक्षित हुने खालकाहरू प्रवृत्तिहरूको देखिएका छन्। बजेटको केही भाषाहरू हेर्दाखेरि सरकारमा रहेका दलले आफ्ना कार्यकर्ता र आसेपासेलाई कसरी पालन पोषण गर्ने, कसरी अल्मल्याउने, त्यसमा अलिकति बढी फोकस गएको देखिन्छ। त्यसै गरी राजनीतिक सङ्कटको कुरा छ। अब राजनीतिक रूपमा सङ्घीयतालाई कार्यान्वयन गर्न सरकार उदासीन रहेको छ। सङ्घीयतालाई कार्यान्वयन गर्नका लागि प्रदेशको एकल क्षेत्राधिकारभित्र पर्नेको प्रदेश संविधानको सूची छमा, अनुसूची छमा प्रादेशिक अधिकारभित्र एकल सूचीमा पर्ने सहकारी कृषि, खानेपानी, स्वास्थ्य, शिक्षा, वन जङ्गल, उद्योग, गुठी लगायतका कुराहरूलाई केन्द्र सरकारले, सङ्घीय सरकारले आफ्नो हातमा लिने र आफै सञ्चालन गर्ने हो भने सङ्घीयता धरापमा पार्ने षड्यन्त्र भएको स्पष्ट देखिन्छ। यत्रो बलिदान गरेर प्राप्त भएको सङ्घीयतालाई धरापमा पार्ने कसैलाई अधिकार छैन। त्यसै गरी स्थानीय तहको कार्य पनि यसै नीतिमा आएको छ। यसले चाहिँ भोलि सङ्घीयतालाई धरापमा पार्ने हो भने मुलुक भयङ्कर सङ्कटमा पर्न सक्छ र पार्ने कार्य हुनेछ। त्यस्तै गरिकन राजनीतिक रूपले हेर्ने हो भने अहिले पनि नेपालमा नागरिकता विहीन लाखौँ लाख मधेस लगायत हिमाली जनताहरू रहेका छन्। ती नागरिकताको संशोधन, नागरिकता ऐन संशोधन बिल आएको थियो 2 वर्ष अगाडि, कता हरायो, के भयो, त्यो अहिले अलपत्र परेको छ। संविधानको कुरा गर्ने हो भने सभामुख महोदय, निश्चित रूपमा यो संविधान जारी हुँदाखेरि देशको आधाभन्दा ठुलो जनसङ्ख्याले कालो दिवस मनाएका थिए र संविधानलाई अस्वीकार गरेका थिए। अब त्यसलाई त्यो अस्वीकार गर्ने र कालो दिवस मनाउनेको संविधान बनाउने कि नबनाउने, कि मात्र केवल केही रुलिङ एलिट्सहरूको मात्रै संविधान बनाएर लैजाने हो। संविधान, अधुरा संविधानलाई संशोधनको प्रक्रियाबाट जबसम्म सबैले अनरसिप गर्ने संविधानको रूपमा रूपान्तरित गर्दैन, पोलिटिकल क्राइसिसको समाधान हुँदैन, र त्यसतर्फ आवश्यक ध्यान दिनुपर्दछ। अर्को कुरा के भन्दाखेरि उद्योग धन्दाको कुरा गरिएको छ। विकासलाई सबै क्षेत्रमा, सबै भूगोलमा र सबै ठाउँमा सन्तुलित र न्यायचित रूपले विकास निर्माणका कार्यहरू अगाडि बढाउनुपर्छ। राजा महेन्द्रले जङ्गल फाँडेर हाइवे बनाए, मुलुकको वन विनाश भयो, र त्यसदेखि उतापट्टि उद्योग धन्दा कारखाना नबनाउने भनेर हर्क गुरुङले प्रतिवेदन दिएका थिए 2042 सालमा। अहिलेको चाहिँ सरकारको नीति कार्यक्रम हेर्दाखेरि तिनै हर्क गुरुङको पुनरावृत्ति बाहेक अरू केही छैन। राजमार्गदेखि दक्षिण पनि नेपाली नागरिक नै बस्छ, तिन ती ठाउँमा पनि विकास निर्माणका कार्यहरू अत्यन्त न्यून मात्रामा र प्रायोरिटीमा कहिले परेका छैनन्। सप्तरी जिल्लाको राजविराजमा औद्योगिक नगर बनेको, औद्योगिक क्षेत्र भनेको वर्षौँ भइसक्यो, उद्योग कहिले सञ्चालन हुने हो? त्यहाँनिर विगतकै सरकारले नीति कार्यक्रम र बजेटमा समेतमा ल्याएको स्वास्थ्य विज्ञान प्रतिष्ठान अलपत्र पारिएको छ। त्यस कारणले विकास निर्माण जस्ता कुराहरूलाई पूर्वाग्रहले हेर्नु हुँदैन। एउटा कुरा रियालिटी के हो भन्दाखेरि,
तराई नेपालको सबभन्दा उर्वरक सुगम र मेहनती जनता बस्ने ठाउँ हुँदा हुँदै पनि आज त्यहाँको तराईको खास के छ भन्दाखेरि प्रति व्यक्ति आमदनी सबै क्षेत्रभन्दा न्यून, स्वास्थ्य दृष्टिकोणले सबभन्दा बढी पीडित, शिक्षाको दृष्टिकोणले सबभन्दा पछि, आर्थिक सूचकाङ्कमा सबभन्दा तल किन भयो? त्यो त सबभन्दा माथि हुनु पर्थ्यो नि। त्यसको एउटै कारण के हो भन्दाखेरि विगतका सरकारले लिएको अत्यन्त पूर्वाग्रही र विभेदकारी नीतिकै परिणाम आज सम्पूर्ण देशले भोग्नु परेको छ। अत्यन्त अल्प विकसित मुलुकको रूपमा आज नेपाल रहेको छ। त्यो अल्प विकसितबाट नेपाल उकास्ने हो भने डेभलप के अरे लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङतर्फ जाने हो भने तराईको कृषिले आधुनिकीकरण गर्ने, औद्योगिकरण गर्दादेखि लिएर हिमाल र पहाडको सन्तुलित विकास र कर्णाली र तराईका लागि विशेष डेभलपमेन्टको प्याकेज नल्याइकन अरू कुनै बाटोबाट सम्भवै छैन नेपालको चाहिँ के छैन अल्प विकसित मुलुकबाट अगाडि उठाउनेलाई। तर यो अल्प विकसितबाट कसरी तपाईँको विकासोन्मुख देशतर्फ अगाडि बढ्ने भन्ने यो नीति र कार्यक्रम त कतै छैन। यसो हेर्दाखेरि हाम्रो सत्ता पक्षका मान्यज्यूहरूले त भन्नुहोला, एउटाले समात्दा हात्ती समाज जस्तो, अन्धाले हात्ती समाज जस्तो, एउटा समात्दाखेरि खम्बा जस्तो, अर्को समात्दाखेरि नाङ्लो जस्तो हुन पुगेको छ यो नीति कार्यक्रम। त्यस्तै गरिकन चाहिँ के हो भन्दाखेरि शिक्षा क्षेत्रमा शिक्षा नीति सङ्घीयता विरोधी छ, एकात्मक चरित्रको छ। त्यस्तै गरिकन चाहिँ के छ भन्दाखेरि अहिलेको यो नीति कार्यक्रम त विगतको दुई तिन वर्षको यसो नीति कार्यक्रम पल्टाएर हेरेको त कपी र पेस्टै गरेको बढी देखियो, यसमा मौलिकता धेरै कम छ। यो कपी र पेस्ट गरेर दुनियाँ चल्छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि अहिलेसम्म द्वन्द्वलाई व्यवस्थापन गर्ने, शान्ति प्रक्रियालाई टुङ्ग्याउनको लागि सत्य निरूपण मेलमिलाप आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोग टिआरसीको कतै हत्तो पत्तो पनि छैन। यस्तो अवस्थामा त्यो कसरी शान्ति प्रक्रिया निष्कर्षमा टुङ्गोमा पुग्ने हो? त्यसको यो महत्त्वपूर्ण पाठ हो। त्यस विषयमा कुनै ठोस, कुनै स्पष्टता नै छैन। र हामीले इकोनोमिक डेभलपमेन्टमा जाँदाखेरि जहिले पनि सस्टेनेबल डेभलपमेन्ट र जस्ट इकोनोमिक डेभलपमेन्ट भन्छ, दीर्घकालीन विकास, दिगो विकास र सन्तुलित विकास न्यायपूर्ण चाहिँ हुनुपर्दछ, न्यायोचित पनि हुनुपर्दछ। र कुनै क्षेत्र सबै क्षेत्र नेपालै हुन् र सबै नेपाली जनता हुन् भन्ने कुरालाई ध्यानमा राखेर चाहिँ के भन्दाखेरि विकासलाई अगाडि बढाउनु पर्दछ। र अहिले मान्यज्यूहरूले उठाउनु भएको, सरकारले पनि लेखेको छ लिपुलेखको कुरा, लिपुलेख होस् या चाहिँ के भन्दाखेरि महाकालीको होस् या यतापट्टि सुस्ताको होस्, यी समस्याहरूलाई समाधान गर्नुपर्छ। र यो समस्या सरकारको अकर्मण्यता र कूटनीतिक असफलताकै परिणाम हुन्, यो कूटनीतिक असफलताको परिणाम देखा परेका हुन्। यसलाई चाहिँ के छ भन्दाखेरि हल गर्नका लागि चाहिँ के भन्दाखेरि बायोलेट्रल डिप्लोमेटिक च्यानलबाट बायोलेट्रल्ली चाहिँ के छ भने डायलग गरेर यी समस्यालाई चाँडै हल गरोस्। र सरकारले अहिले मुख्य रूपमा स्वास्थ्य, शिक्षा, कृषि र चाहिँ के छ भने उत्पादन र सप्लाई र तलको पिपुलसम्म जाने राहत र स्वास्थ्य जनताको संरक्षण गर्नेमा ध्यान केन्द्रित गर्नुपर्दछ र यसतर्फ ध्यान जाओस्। र यो नीति कार्यक्रमलाई मेरो अनुरोध के हो भने यसमा कुल माइन्डले थिङ्क गरेर पुनर्विचार गरेर यसलाई परिमार्जन गर्नुहोस्। धन्यवाद।